नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। आजको शपथ ग्रहणमा 5 जना सांसद अनुपस्थित। सत्तारूढ गठबन्धनकै सरकार बन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दाबी। राष्ट्रपतिबारे अहिले नै प्रश्न नगर्न आग्रह। कांग्रेस र एमाले मिलेर सरकार बनाए मुलुकमा स्थिरता कायम हुने राप्रपा अध्यक्ष लिङदेनको दाबी। प्रतिपक्षमा बसेर जनताको सेवा गर्न तयार रहेको भनाई। युक्रेनलाई अझै पनि भातृत्वको नजरले हेर्ने गरेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। युद्ध हुनुमा पश्चिमा मुलुकमाथि दोषारोपण। र स्पेनिस फुटबल क्लब काथेरेनो एएफसी नेपाल आउँदै। दुई मैत्रीपूर्ण खेल खेल्दै गण्डकी 11 र काठमाडौँ 11 सँग प्रतिस्पर्धा गर्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। ज्येष्ठ सदस्यका रूपमा राप्रपाका पशुपति शमशेर जबराले उनीहरूलाई शपथ गराएका हुन्। शपथ लिन नयाँ बानेश्वर स्थित सङ्घीय संसदमा पुगेका उनीहरूले विभिन्न भाषा तथा मौलिक पोसाकमा शपथ लिए। अमृत ढकालको रिपोर्ट। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा उनीहरूले शपथ लिएका हुन्। उनीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित ज्येष्ठ सांसद पशुपति शमशेर जबराले शपथ खुवाएका हुन्। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। पद तथा गोपनीयताको शपथ समारोहमा नवनिर्वाचित सांसदहरू राष्ट्रिय पोसाक सहित आफआफ्नो पहिचान तथा संस्कृति झल्काउने पोसाकमा सजिएर उपस्थित भएका थिए। अधिकांश पुरुष सांसदहरू दौरा सुरुवालमा सजिँदा अधिकांश महिला सांसदहरू भने सारी लगाएर सङ्घीय संसद पुगेका थिए। तर केही सांसदहरूले भने आफआफ्नै पहिचान झल्कने मौलिक पोसाकमा सजिएर संसद भवन पुगेका थिए। अधिकांश सांसदहरूले नेपाली भाषामा शपथ लिए, तर 26 जनाले भने विभिन्न 14 मातृभाषामा शपथ लिएको संसद सचिवालयले जनाएको छ। नेपाली भाषामा शपथ लिन नचाहने सांसदहरूले संस्कृत, मैथिलीदेखि हिन्दीसम्मका भाषामा शपथ लिए। राजनीतिक शास्त्रीहरूले संविधानको दायरामा आफ्नो मौलिकता दर्शाउँदै शपथ लिनुलाई अन्यथा भन्न नमिल्ने जनाएका छन्। अब हाम्रो देश चाहिँ युनिटी फर डाइभर्सिटी हैन, अनेकतामा एकता भन्ने गरेका छौँ। सो आधारमा विधिसम्मत रूपमा उहाँहरूले जुन हाम्रो कानुनको दायराभित्र रही जुन गर्ने प्रचलन जुन छ, विधिले तय गरे अनुसार उहाँहरूले लिएको कुरा, विधिगत रूपमा उहाँहरूले अवलम्बन गरेका कुरा र राष्ट्रको सेवामा समर्पित भएको कुराले उहाँहरू यस किसिमको युनिटीमा र सबैको चिनारी राख्न चाहेको ठान्दछु। शपथ समारोहमा उपस्थित सांसदहरूको भाषा, मौलिक पोसाकले नेपाल विविधताको धनी र समावेशिताको प्रतीक भएको आभास गराउन पनि सफल भएको छ। संसदमा अनुभवी राजनीतिक खेलाडी र राजनीतिमा होमिएका नयाँ अनुहारको सम्मिश्रणले पनि अब संसदको 5 वर्षीय कार्यकाल जनअपेक्षामा खरो उत्रने आश गर्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट समानुपातिकमा निर्वाचित झापाकी निशा डङ्गोलले सबैभन्दा कान्छी सांसदको रूपमा शपथ लिँदै गर्दा सबैभन्दा ज्येष्ठ सांसद पशुपति शमशेर जबराले शपथ खुवाएका हुन्। प्रतिनिधि सभामा प्रत्यक्ष तर्फबाट 165 र समानुपातिक तर्फबाट 110 गरी 275 सांसद निर्वाचित भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य सांसद पशुपति शमशेर जबराले जनताको अपेक्षा अनुसार सभामुखको भूमिका निर्वाह गर्ने बताउनु भएको छ।
आज प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराएपछि संसद भवनबाट बाहिरिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले असल र इमान्दारिताका साथ सभामुखको भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले जनताले चाहेको भूमिका आफूले सदनमा निर्वाह गर्ने पनि बताउनुभयो। सभामुख जबराले सदनमा निष्पक्ष बनेर आफूले संसदीय भूमिका निर्वाह गर्ने कुरामा अडिग रहेको स्पष्ट पार्नुभयो। अब त्यो सदनको अम्पायर हो। म अघि भने देशको असल चिताएर इमान्दारी साथ त्यो कर्तव्य निर्वाह। जबराले ज्येष्ठ सदस्यको हिसाबले आफूले गर्ने कार्य सकेपछि सदनमा जनताका भनाइहरूलाई बुलन्द पार्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ गठबन्धनकै सरकार बन्ने बताउनु भएको छ। अध्यक्ष दाहालले सरकारको नेतृत्वको बारेमा भने सल्लाह गर्ने प्रतिक्रिया दिनुभयो। आज प्रतिनिधि सभा सदस्य पदको शपथ लिए लगत्तै उहाँलाई संसद भवन परिसरमा सरकारको नेतृत्वमा तपाईँकी शेरबहादुर देउबा भनी सञ्चारकर्मीको प्रश्नमा दाहालले यस सम्बन्धमा सल्लाह गरेर सहमतिमा पुग्ने बताउनुभयो। अध्यक्ष दाहालले राष्ट्रपतिबारे भने अहिले नै प्रश्न नगर्न पनि सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। शपथ ग्रहण उत्साहका साथ सम्पन्न भएको र सरकार पनि उत्साहका साथ बन्ने उहाँको भनाइ थियो। आज शपथ ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ। यही गठबन्धनको बन्छ कि परिवर्तन हुन्छ अध्यक्ष? अब यही गठबन्धनको बन्छ। सुरुमा प्रधानमन्त्री तपाईँ हो कि देउबा? हामी सल्लाह गर्दैछौँ। अध्यक्ष दाहालले प्रधानमन्त्री बन्ने आकांक्षा सहित सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूसँगको छलफललाई पनि तीव्रता दिनुभएको छ भने एमालेसँग पनि आफ्ना प्रतिनिधि मार्फत छलफललाई अगाडि बढाइरहनु भएको छ। अर्थमन्त्री तथा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहालले नै आगामी सरकारको नेतृत्व गर्नुपर्ने प्रतिक्रिया दिनुभएको छ। आज शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानीमा अर्थमन्त्री शर्माले अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनाउनु पर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री अध्यक्ष दाहाललाई बनाउने विषयमा भने गठबन्धनमा छलफल हुन बाँकी रहेको बताउनुभयो। उहाँले राष्ट्रपति राजनीतिक व्यक्ति हुने उल्लेख गर्दै बाहिर आएको चर्चाले अर्थ नराख्ने धारणा राख्नुभयो। मेरो तर्फबाट प्रचण्ड, गठबन्धनले को भन्छ त्यो पछि थाहा हुन्छ। पहिलो चोटिको भन्नुहुन्छ प्रचण्ड भने नि त सुन्नु भएन? प्रचण्डको पहिलो नेतृत्व। यो दाबी तपाईहरुको मेरो सुझाव दाबी होइन। राष्ट्रपतिको सन्दर्भमा के हो? राष्ट्रपति राजनीतिक व्यक्तित्व हुन्छ। वरिष्ठ राजनीतिक कुन पार्टीमा हुनुहुन्छ त्यहीबाट होला। नाम त सबै हुँदैन भन्नुभयो। नाम त सबै आइहाल्छ। राजनीतिक नेतृत्वबाटै राष्ट्रपति बनाउनु पर्छ भन्ने गठबन्धन दलमा छलफल भएको छ। अर्थमन्त्री शर्माले आगामी राष्ट्रपति रामचन्द्र पौडेल वा माधव कुमार नेपाल मध्ये एक हुने पनि दाबी गर्नुभयो। नेकपा माओवादी केन्द्रले पार्टीको संसदीय दलको नेतामा पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई चयन गरेको छ। आज सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको पार्टीको संसदीय दलको बैठकले पार्टी अध्यक्ष दाहाललाई संसदीय दलको नेताको रूपमा चयन गरेको हो। बैठकले राष्ट्रिय सभामा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई संसदीय दलको नेताका रूपमा चयन गरेको छ। त्यस्तै पार्टीले प्रतिनिधि सभातर्फ पार्टीले प्रमुख सचेतकमा हितराज पाण्डेलाई चयन गरेको छ भने राष्ट्रिय सभातर्फ गोपी अछामीलाई प्रमुख सचेतक र सचेतकको रूपमा गंगा बेलवासेलाई कायम राखेको छ। बैठकपछि निर्णय सुनाउँदै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकले नवनिर्वाचित सदस्यहरूलाई कार्यशाला सहितको प्रशिक्षण सञ्चालन गरेर व्यवस्थित गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले बैठकमा सरकार गठन गर्ने विषयवस्तुमा पनि छलफल भएको बताउनुभयो। अध्यक्ष कमरेड प्रचण्डलाई
प्रतिनिधि सभाको र सँगसँगै सङ्घीय संसदको दल नेताको रूपमा निर्वाचित गरेको छ। त्यसै गरी हाम्रो पार्टीको तर्फबाट राष्ट्रिय सभामा दल नेताको रूपमा काम गर्नको लागि हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष राष्ट्रिय सभाका सदस्य कमरेड नारायण काजी श्रेष्ठलाई राष्ट्रिय सभाको दल नेताको रूपमा निर्वाचित गर्ने निर्णय गरेको छ। अब हाम्रो गठबन्धनको जो बैठक बस्दैछ, अब त्यसैमा आवश्यक सल्लाह हुन्छ। स्वभावैले हामी अब सरकारलाई व्यवस्थित गर्नको लागि हाम्रो पार्टीको तर्फबाट नेतृत्व गर्नको लागि पनि त्यहाँ छलफल। बैठकले आगामी सरकार गठबन्धनबाट नै निर्माण गर्ने बारेमा पनि छलफल भएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगका सम्बन्धमा नयाँ संसदमा छलफल हुने विश्वास व्यक्त गर्नुभएको छ। आज संघीय संसद सचिवालयमा प्रतिनिधि सभा सदस्यको शपथपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। यो विषयमा हुने छलफलमा अन्य दलहरू पनि सहभागी हुने बताउनुभयो। उहाँले संसदको लाइब्रेरीलाई संसदको सम्पत्तिको रूपमा अघि बढाउनु पर्ने बताउनु भयो। उहाँले संसदको लाइब्रेरीले संसदको गुणस्तरलाई बढाउने पनि बताउनुभयो। अर्को एउटा चाहिँ सांसदको क्वालिटी चाहिँ अझ बढाउन सकिन्छ भन्ने त्यसमा पनि काम गर्ने हुन्छ। यसले यो विषय चाहिँ निरन्तरता पाउँछ भन्ने हाम्रो आफ्नो राजनीतिक पोजिसन भइसके पछाडि अब अहिले हाम्रो सुविधा अनुसार त्यसको व्याख्या गर्न पाइएन। हाम्रो पोजिसन त यसले निरन्तरता पाउँछ भन्ने नै रह्यो। त्यसो भनिसकेपछि जुन जुन दलले यसले निरन्तरता पाउँछ भन्ने पोजिसन राखेका छन् त्यो दलले त्यो संसदमा आइसकेपछि त्यो विषयलाई अगाडि बढाउनै पर्यो। महामन्त्री थापाले पहिलाको संसदले विचाराधीन राखेको पूर्व प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगबारे अब फरक मत राख्न नमिल्ने पनि तर्क गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री एवं नवनिर्वाचित सांसद विश्वप्रकाश शर्माले आजबाट आफ्नो राजनैतिक जन्म भएको प्रतिक्रिया दिनुभएको छ। प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले आफ्नो राजनैतिक जन्म भएको प्रतिक्रिया दिनुभएको हो। उहाँले पहिलो पटक सांसदको शपथ लिँदा आफूले जनताका विषयहरूलाई गम्भीरताका साथ सम्झिरहेको बताउनुभयो। सांसदको रूपमा शपथ लिएर तपाईहरुको सामुन्ने उपस्थित छु। शपथ लिँदै गर्दाखेरि मैले अक्षरहरू पढ्दै गर्दाखेरि लेखिएका जे अक्षरहरू थिए ती अक्षरमा म केन्द्रित थिएँ। शब्द बोल्दै गर्दा त्यहाँ केन्द्रित थिएँ। तर मेरो मस्तिष्कमा चाहिँ आजको दिन अथवा यो लोकतान्त्रिक पद्धति ल्याउन योगदान गरेका शहीदहरू म सम्झिरहेको थिएँ। मलाई बडा भावुकता फिल भइरहेको थियो। हामी कति शपथका अक्षरहरू पढ्दै गर्दाखेरि ती अक्षरमा लेखिएका भावनालाई कार्यान्वयन गर्न कति धेरै जिम्मेवार बन्न सक्नु पर्दछ, कति धेरै गम्भीर बन्न सक्नु पर्दछ, कति धेरै इमानदार बन्न सक्नु पर्दछ भन्ने भावुकता चाहिँ मलाई आइरहेको थियो। मैले सँगै काम गरेका साथीहरूको शहादतलाई पनि सम्झेँ। मेहनत गरेर खटेर देशभरिबाट लोकतन्त्र स्थापित गर्न लाग्नुभएका व्यक्तित्वहरूलाई पनि सम्झेँ। महामन्त्री शर्माले शपथ लिँदा गौरव गरे जति नै गम्भीरता पनि लिएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिका लागि आफू आकांक्षी नरहेको स्पष्ट पार्नु भएको छ। आज प्रतिनिधि सभा सदस्यको शपथपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले राष्ट्रपतिको आकांक्षी नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले 2064 साल र 2072 सालमा आफूलाई राष्ट्रपतिको लागि प्रस्ताव गर्दा नै अस्वीकार गरेको बताउनुभयो। त्यति बेला उमेर नपुगेकाले अस्वीकार गरेको भन्दै नेता नेपालले आगामी दिनमा राजनीतिले मागेको अवस्थालाई मध्यनजर गरेर आवश्यकता अनुसार पद लिने बताउनुभयो। 2072 सालमा संविधान जारी भइसकेपछि मलाई पार्टीबाट सिङ्गै कमिटीले नै नेताहरूले दबाब दिएर राष्ट्रपतिमा जानका लागि भनेका तर मैले अस्वीकार गरेको हो र म आफै राष्ट्रपतिमा त्यतिखेर नगएको। उहाँले भने जस्तै त्यतिखेर मैले भनेको थिएँ मेरो उमेर पुगेको छैन। अब के त्यस हुनाले अब अहिले यस बारेमा म केही भन्न चाहन्छु। स्थितिको बारेमा विश्लेषण गरेर उमेरको बारेमा पनि चर्चा गरौँला, आवश्यकताको बारेमा चर्चा गरौँला। नेपाली राजनीतिले मेरो भूमिकाको कहाँ अपेक्षा गरेको छ त्यो भूमिका निर्वाह गर्न बताए।
अध्यक्ष नेपालले आवश्यक परेको खण्डमा सबै पदका लागि तयार रहेको पनि बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कांग्रेस र एमाले मिलेर सरकार बनाए मुलुकमा स्थिरता कायम हुने राप्रपा अध्यक्ष लिङदेनको दाबी। प्रतिपक्षमा बसेर जनताको सेवा गर्न तयार रहेको भनाई। युक्रेनलाई अझै पनि भातृत्वको नजरले हेर्ने गरेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। युद्ध हुनुमा पश्चिमा मुलुकमाथि दोषारोपण। र स्पेनिस फुटबल क्लब काथेरेन्यो एएफसी नेपाल आउँदै 2 मैत्रीपूर्ण खेल खेल्दै गण्डकी 11 र काठमाडौँ 11 सँग प्रतिस्पर्धा गर्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए मुलुकमा स्थिरता कायम हुने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि आज संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए मुलुकमा स्थिरता कायम हुने टिप्पणी गर्नुभएको हो। उहाँले आफू प्रतिपक्षमा बसेर जनताका कामहरू गर्न तयार रहेको बताउनुभयो। सरकार निर्माण र मन्त्रीका लागि मात्रै अकारण आफू सरकारमा नजाने उहाँको भनाइ छ। अध्यक्ष लिङदेनले अबको सरकार सामु जनमुखी काम गर्ने विकल्प नभएको पनि उल्लेख गर्नुभयो। हामीले सरकारमा जाने या समर्थन गर्ने चाहिँ अकारण गर्दैनौँ। केवल सरकार निर्माणको लागि मात्रै समर्थन गर्ने अथवा चाहिँ मन्त्री पदका लागि मात्रै सरकारमा जाने यी दुवै कामहरू हामी गर्दैनौँ। कारणसहित अब सरकार बन्दाखेरि हिजोको अवस्थामा फरक पर्नुपर्छ। सुशासनको दृष्टिकोणले सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गको क्रियाकलापहरू गर्नुपर्छ र त्यो शर्तमा मात्रै हामीले समर्थन या चाहिँ सरकारमा सहभागिताको कुरा निर्णय गर्न सक्छौँ। कांग्रेस एमाले भन्ने कुरै भएन। मैले कांग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाए राम्रो हुन्थ्यो, स्थिर हुन्थ्यो, 5 वर्ष ढुक्कै हुन्थ्यो, हामी प्रतिपक्षमा बसेर हामी खबरदारी गर्थ्यौँ। हाम्रो चाहिँ चाहना यो। अध्यक्ष लिङदेनले सुशासन सेवा प्रवाहका हिसाबले आउने फरक ढङ्ग काम गरेपछि मात्रै सरकारको समर्थन गर्ने बताउनुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले मध्य प्रदेशको नेतृत्वमा आफ्नो दलको दाबी रहने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा सदस्यको शपथपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो दाबी गर्नुभएको हो। उहाँले मध्य प्रदेशमा आफ्नो पार्टी तेस्रो रहेकाले स्वाभाविक रूपमा मुख्यमन्त्रीको दाबी रहने तर्क गर्नुभयो। उहाँले जनताको अपेक्षा पनि जनमत पार्टीलाई नेतृत्व दिनुपर्ने भन्ने रहेको बताउनुभयो। अध्यक्ष राउतले जनतामुखी सेवाहरू प्रदान गर्नु पार्टीको मुख्य जिम्मेवारी रहेको भन्दै शिक्षा, स्वास्थ्य, रोजगारी, किसानका मुद्दाहरू प्राथमिकतामा राख्ने बताउनुभयो। उहाँले मध्य प्रदेशमा शिक्षालाई 95% भन्दा माथि लैजाने अभियान सञ्चालन गर्ने र स्वास्थ्य संस्थामा सर्वसुलभ सेवा दिने प्रयास गरिने उल्लेख गर्नुभयो। त्यसलाई कसरी 95% भन्दा बढी लग्ने, त्यो चाहिँ एकदम टेन्जिबल वेमा लग्ने, त्यसरी अभियानकै रूपमा त्यसमा पार्टीका कार्यकर्ताहरूले संलग्न गरेर भए पनि त्यसलाई लग्ने प्रमुख एउटा लक्ष्य रहनेछ। स्वास्थ्य सेवामा जति पनि अस्पतालहरू प्रादेशिक अस्पतालका रूपमा आएका छन् वा अन्य स्वास्थ्य संस्थाहरू स्थानीय सरकारका मार्फत आएका छन्, तिनीहरूलाई चाहिँ एकदम सर्वसुलभ सेवा दिने र स्तरीय सेवा दिने खालको कसरी बनाउने त्यतातिर हामी ध्यान रहनेछ। सकेसम्म हामी चाहन्छौँ युनिभर्सल हेल्थ कभरेज होस् ताकि कुनै पनि व्यक्ति चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस्, त्यतातिर हाम्रो ध्यान रहनेछ। र खास गरी रोजगारी क्षेत्रमा चाहिँ हामी उद्योग धन्दाहरू कसरी स्थापना गरेर कसरी रोजगारी सृजना गर्ने ताकि रोजगारी दिन सकौँ, त्यतातिर पनि हाम्रो ध्यान रहनेछ। अध्यक्ष राउतले आफ्नो दलको सीमित संख्याको भरमा पनि सडक, संसद र सरकारमा गएर जनताका माग र मुद्दाहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। मंसिर 4 मा भएको निर्वाचनमा सुदूरपश्चिमका मतदाताले दोहोरिन चाहने अधिकांश जनप्रतिनिधिहरूलाई रोकेका छन्। स्थानीय तह झैं यसपटकको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि दोहोरिन चाहनेलाई सुदूरपश्चिमका मतदाताले रोकेका हुन्।
74 सालमा निर्वाचित भएका अधिकांश प्रदेश तथा प्रतिनिधि सभा सदस्यहरू यसपटक पराजित भए। सुदूरपश्चिम प्रदेशबाट 2074 सालमा प्रतिनिधि सभा सदस्यमा विजयी भएका मध्ये 2 जना मात्रै दोहोरिएका छन्। प्रदेश सभा सदस्यमा 4 जना मात्रै पुनः निर्वाचित भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। 2074 सालको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सुदूरपश्चिमका 16 सिट मध्ये 14 सिटमा वाम गठबन्धन विजय भएको थियो। त्यसमध्ये 12 सिट एमालेले जितेको थियो। बाँकी 2 क्षेत्रमा कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र कैलाली 1 मा राजपबाट रेशम चौधरी विजय भएका थिए। सुदूरपश्चिमका 16 प्रतिनिधि सभा निर्वाचन क्षेत्र मध्ये डडेलधुराबाट कांग्रेस सभापति देउवा, बैतडीबाट एमाले सुदूरपश्चिम अध्यक्ष दामोदर भण्डारी र डोटीबाट समाजवादीका नेता प्रेम आले मात्रै दोहोरिएका छन्। दोहोरिन खोजेका 9 जना पराजित भएका छन्। प्रदेश सभामा 4 जना सांसद मात्रै दोहोरिन सफल भएका छन्। प्रदेश सभाका 53 मध्ये हाल निवर्तमान भएका 13 जनाले दोस्रो कार्यकालका लागि उम्मेदवारी दिएकोमा 4 जना दोस्रो कार्यकालका लागि चुनिएका छन्, जसमा माओवादीका 1 मन्त्री सहित 2 जना र समाजवादीका 2 वटै बहालवाला मन्त्री रहेका छन्। प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर धामी, आर्थिक मामिला मन्त्री प्रकाश रावल, भौतिक पूर्वाधार मन्त्री दीर्घ सोडारी र माओवादीका पूर्व प्रमुख सचेतक अकल रावल दोहोरिएका हुन्। मेरो आफ्नो निर्वाचन क्षेत्रभित्र जुन 54-74 सालमा जनताप्रति गरेका प्रतिबद्धता जुन थिए त्यसलाई मैले सुरुवाती अवस्था गर्ने प्रयास गरेँ। केही कुराहरू मैले चाहिँ गर्न सफल पनि भएँ र अरू भनेका कुराहरूलाई मैले चाहिँ जनताको भावना अनुसार अगाडि बढाउन सफल भएँ। यसैको मूल्याङ्कन स्वरूप जनताले मलाई माया गरेर फेरि अर्को कार्यकालमा चाहिँ पठाउनु भएको छ। अवश्य पनि फेरि पनि जनताका भावनालाई सम्बोधन गर्ने गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेको छु। कांग्रेसका 2, एमालेका 3, माओवादी केन्द्रका 1, एकीकृत समाजवादीका 2 र पहिलो कार्यकालमा एमालेबाट विजयी तथा अहिले नागरिक उन्मुक्तिबाट उम्मेद्वार भएका 1 सहित 9 जनाको प्रदेश सभामा दोहोरिने प्रयास सफल हुन सकेन। यसबाट दोहोरिन चाहने अधिकांश उम्मेद्वार सफल नहुनुले जनताका मुद्दा सम्बोधन गर्न नसक्नु नै प्रमुख कारण रहेको आम नागरिकको बुझाइ छ। मैले जुन किसिमको जस्तो किसिमको मैले रोपेँ त्यसै किसिमको उत्पादन गर्ने कुरा हो नि त। र हिजोका दिनमा मैले तपाईँलाई धेरै कर्म गर्छु भन्ने किसिमको आश्वासन दिएर मान्छे इलेक्टेड हुने अनि त्यो किसिमको कर्मतिर मान्छे दिशा उन्मुख पनि नहुने स्थितिमा भएपछि अनि किन पुनरावृत्ति गर्छ? अनि आवधिक निर्वाचनको अर्थ के हो त? जनताले मैले जे किसिमको आश्वासन दिएको छु त्यो किसिमको मैले काम गरेन भने आवधिक निर्वाचनको माध्यमबाट संशोधन हुन्छ। जनताले आफ्नो अधिकार प्रयोग गरे। निर्वाचनका बेला जनतामाझ ठूला योजनाका सपना बाँड्ने तर फर्केर नहेर्ने प्रवृत्तिकै कारण यसपटक जनताले उम्मेद्वारहरूलाई सचेत गराएको स्पष्ट छ। नेतालाई सचेत गर्न मतदाताको यो सन्देशले नेताहरू सुध्रिने मतदाताहरूको विश्वास छ। जुन सांसदहरूले हिजोको दिनमा प्रतिबद्धता जाहेर गरेका थिए र त्यो जुन प्रतिबद्धता अनुसार चाहिँ जुन समुदाय स्तरमा चाहिँ जुन हिसाबले काम गर्नुपर्ने थियो त्यो काम गर्न नसकेको कारणले पनि धेरै खालका चाहिँ पछिल्लो दोहोरिएका सांसदहरू चाहिँ पराजित भएका छन् र जुन अब पनि यदि त्यो हिसाबले चाहिँ जुन प्रतिबद्धता जनतामा गएर चाहिँ प्रतिबद्धता जाहेर गरेका छन् जितेका सांसदहरूले भोलिका दिनमा त्यो खालको चाहिँ योजना अनुसार चाहिँ काम गर्न सकेन, जनतालाई अझ विश्वास दिलाउन सकेन भने भोलि पनि पराजित हुन सक्छ। अब सबभन्दा पहिलो कुरा त उनीहरूले अघिल्लो निर्वाचित हुँदै गर्दाखेरि गरेका बाचाहरू पुरा नगरेको एउटा त्यो कारण पनि हुनसक्छ। अर्को कुरा अहिले यो पछिल्लो यो निर्वाचनमा आम निर्वाचनमा जसरी नागरिकहरूको चाहिँ एउटा सक्षम योग्य उम्मेदवारलाई ल्याउनुपर्छ भन्ने देशभरि नै लहर चल्यो, त्यस कारणले पनि पुरानाहरूप्रतिको त्यो वितृष्णाको कारणले पनि कतिपय त्यसको चपेटामा पनि परेका हुनसक्छन्। यो समग्रमा सकारात्मक नै मान्नुपर्छ र काम गरेन भने जे काम गर्छु भनेर त्यो ठाउँमा गएको छन् उहाँहरूले त्यो गर्नु भएन भने यसरी नै बहिष्कार भइरहनुहुन्छ भन्ने चाहिँ उहाँहरूले बुझ्नु पर्यो। यो निर्वाचनले सुदूरपश्चिमका मतदाताले एकपटक मौका पाइसकेकालाई रोकेर नयाँलाई अवसर दिएको तथ्यले सीमित जनप्रतिनिधिहरू मात्रै जनताको विश्वास जितेको प्रश्न पाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कानूनविदहरूले गुणस्तरीय न्याय सम्पादनका लागि वकिलहरूमाथि मात्रै दोष थोपार्ने प्रवृत्तिको विरोध गरेका छन्। उनीहरूले यसमा सिङ्गो प्रणाली दोषी रहेको बताएका छन्। प्रहरीको अनुसन्धानदेखि सरकारी वकिल, अदालतको फाँट र न्यायपालिकाको कामसम्ममा सुधार हुनुपर्नेमा उनीहरूले जोड दिएका छन्।
एक रिपोर्ट। गुणस्तरीय न्याय सम्पादन हुन नसक्नुमा सिङ्गो प्रणाली दोषी रहेको कानुनविदहरूले बताए। नेपाल बार एसोसिएसनको 67औं दिवसका अवसरमा बिहिबार आयोजित एक कार्यक्रममा उनीहरूले वकिलहरूमाथि मात्र दोष थोपरिने प्रवृत्तिको विरोध गर्दै यस्तो बताएका हुन्। उनीहरूले यसको दोष अनुसन्धानदेखि अदालतका फाँटसम्म रहेको बताए। उनीहरूले न्यायालय र न्यायकर्मीहरूको स्तर धेरै नै खस्किएकाले न्यायालयको सुधार हुन जरुरी भइसकेको पनि बताए। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले न्यायालयमा हुने विकृति विसङ्गति विरुद्ध नेपाल बार एसोसिएसन न्यायपालिकाको शुद्धिकरणका लागि लागेको बताए। उनले नेपाल बार बिचौलिया विहीन न्यायपालिका बनाउनु पर्छ भन्नेमा स्पष्ट रहेको बताए। उनले न्यायमा जनताको सहज पहुँच होस् भन्ने विषयमा बार लागि परेको बताए। नेपाल बार एसोसिएसन लगातार त्यो विसङ्गति विकृति र बिचौलिया विहीन न्यायपालिका चाहिन्छ भन्ने अभियानमा छ। हामी त्यो अभियानमा लागि परेका छौँ। हामी न्यायपालिकाको शुद्धिकरणको अभियानमा छौँ। नेपाल बार एसोसिएसन न्यायपालिकाको शुद्धिकरणको अभियानमा छ, निरन्तर लागिराखेको छ र यसलाई तपाईँले भनेको कुरासँग विमति नहुँदा जनताले न्यायमा जनताको सहज पहुँच होस् भन्ने विषयमा हामी लगातार काम गरिराखेका छौँ भन्ने कुरा म यहाँ मार्फत यो बार डेको उपलक्ष्यमा, आज बार दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनतामा राख्न चाहन्छु। त्यस्तै नेपाल बार एसोसिएसनकी महासचिव अधिवक्ता अन्जिता खनालले वकिलहरू कुनै पनि राजनीतिक दलहरूको एजेन्डा बोकेर न्याय सम्पादनमा नलाग्ने बताइन्। उनले चुनावमा उठ्दा टिकट लिँदाका सन्दर्भमा बाहेक अन्य बेलामा कानुन व्यवसायका एजेन्डालाई अघि सारेको बताइन्। वकिलहरूले वास्तवमा भनेर दावारको एजेन्डा बोकेको हुँदैनन्। वकिलहरू चुनावमा उठ्दा टिकट लिँदाका सन्दर्भमा चाहिँ पेसागत रूपमा चाहिँ कसैसँग न कसैसँग राजनीतिक रहेका हुन्छ। तर जब बारमा छिर्छ नि उहाँले सबै कानुन विषयहरूको एजेन्डा बोकेको हुन्छ। कानुन विषय हक इत्यादिका एजेन्डाहरू बोक्छन्। हुनसक्छ कुनै विषयगत प्रश्नहरू राष्ट्रिय एजेन्डाको रूपमा चाहिँ बोल्नुपर्ने हुन्छ, त्यो बोलिएको हुन्छ। यस्तो बारको एजेन्डा भनेको न्यायालय शुद्धिकरण हो। न्यायालय पेसालाई चाहिँ पेसागत हकका कुराहरूलाई चाहिँ मर्यादित बनाउँदै जाने हो। त्यसको लागि बार निरन्तर लाग्छ। मर्यादित पेसा भयो भने शुद्धिकरणको अभियान अगाडि बढ्छ। त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले कानुन व्यवसायको क्षेत्रमा ठूलो शुद्धिकरण गर्न जरुरी रहेको बताए। उनले कानुन व्यवसायीहरू राजनीतिप्रति भातृ सङ्गठनकै रूपमा खडा भएकाले भातृ सङ्गठनलाई समाप्त गर्न सके न्यायालयको शुद्धिकरण हुने बताए। कानुन व्यवसायीको क्षेत्रमा पनि ठुलो हामीले चाहिँ शुद्धिकरण गर्न जरुरी छ। यो तपाईँको भातृ सङ्गठन नै खडा छ। कानुन व्यवसायीहरूको राजनीतिक दलहरूको रूपमा चाहिँ भातृ सङ्गठनकै रूपमा खडा छ। यसले गर्दाखेरि कानुन व्यवसायी स्वतन्त्र छन् कि छैनन् वा आफ्नो राजनीतिक दलको एजेन्डा बोकेर हिँडेका छन् कि भन्ने गम्भीर प्रश्न छ। यसलाई चाहिँ हामीले भातृ सङ्गठनहरूलाई समाप्त गर्न सक्यौँ भने होइन, भातृ सङ्गठनहरूको गठनलाई चाहिँ हामीहरूले त्यसलाई चाहिँ निरुत्साहित गर्न सक्यौँ भने र बारको मात्रै एउटै छातामा बस्ने भन्यो भनेदेखि हुन्छ। त्यस्तै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले न्यायकर्मीहरू आफ्नो स्वार्थमा नलागेको दावी गरे। उनले नेपाल बार अहिले न्यायालयलाई सुधार गर्ने क्रममै रहेको बताए। पहिलादेखिका मुद्दाहरू फर्च्यौट गर्न बाँकी रहेकाले न्याय सम्पादनमा ढिलासुस्ती भइरहेको भन्दै अहिले सबै मिलेर पुराना मुद्दाहरूको छिनोफानी गर्ने प्रयासमा लागेको बताए। अन्त हेरिकन समाजमा अरू स्थानहरूमा जति करप्सनको कुरा उठेका छन्, राज्यलाई बर्बाद अवस्थामा आर्थिक स्तरले खत्तम हुन सकेर पुग्न गइरहेको अवस्था छ। तर न्यायपालिका त्यस्तो अवस्थामा छैन। न्यायपालिकामा न्याय सम्पादनको लागि खास गरेको सर्वोच्च अदालतमा ढिलासुस्ती जो भएका छन्, 12, 13, 14 वर्ष अगाडिका मुद्दाहरू पेन्डिङमा रहेका छन्। त्यस कारणले गर्दाखेरि अहिले न्यायपालिकाका न्यायाधीशहरू, कर्मचारीहरू, हामी बार कानुन व्यवसायीहरू सबै एक भएर त्यो मुद्दाहरू फटफट गर्ने, जनतालाई छिटो छरितो न्याय दिलाउनको लागि हामी अग्रसर भएर अगाडि बढिरहेका छौँ। त्यस्तै काठमाडौँ जिल्ला बार एसोसिएसनका अध्यक्ष रामचन्द्र पौडेलले स्वतन्त्र न्यायपालिकाको नारा मात्र लगाइएको तर अब काम गरेर देखाउनु पर्ने बेला भइसकेको बताए। त्यस्तै ललितपुर बार एसोसिएसनका सचिव अधिवक्ता कृष्ण प्रसाद सुवेदीले कानुन व्यवसायीहरू आर्थिक रूपमा विचलित नभएको दावी गरे। अहिले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले दैनिक 13 करोड लिटर मेलम्चीको पानी उपत्यकामा वितरण गर्दै आएको छ। यसका लागि उपत्यकाका 10वटा पानी ट्याङ्की प्रयोग गरिएको छ। मेलम्चीबाट 17 करोड लिटर पानी पथान्तरण भए पनि उपत्यकामा 13 करोड लिटर मात्र पानी वितरण भइरहेको छ।
गएको मङ्सिर अन्तिम सातादेखि तेस्रो पटक मेलम्चीको पानी सुन्दरी जलमा पथान्तरण भएसँगै पानी पुनः काठमाडौँमा वितरण गर्न सुरु भएको हो। यशोदा भण्डारीको रिपोर्ट। गएको मङ्सिर 23 गतेबाट काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले तेस्रो पटक मेलम्चीको पानी वितरण गरेको छ। मेलम्चीबाट दैनिक पथान्तरण हुने 17 करोड लिटर पानी काठमाडौँको सुन्दरी जलबाट उपत्यकाका विभिन्न पानी पोखरीहरूमा जम्मा भई वितरण हुँदै आएको छ। तर उपत्यकामा जम्मा 13 करोड लिटर मात्र वितरण भइरहेको छ। बाँकी 4 करोड लिटर नयाँ पाइपलाइनको प्राविधिक परीक्षणका लागि प्रयोग भइरहेको केयुकेएलले जनाएको छ। अहिले केयुकेएल आयोजना कार्यान्वयन निर्देशनालयले निर्माण गरेको नयाँ भण्डारण पोखरी र पुरानो पानी भण्डारण पोखरी गरी उपत्यकाका 10 वटा पानी ट्याङ्की मार्फत मेलम्चीको पानी वितरण भइरहेको छ। मेलम्चीबाट आउने पानी भनेको 17 करोड लिटर हो हैन प्रतिदिन। अब त्यसमध्ये आयोजना कार्यान्वयन निर्देशनालयले आफ्नो जुन विस्तार गरेको नेटवर्क छ हैन, त्यो नेटवर्क पनि टेस्टिङ गर्नुपर्ने प्राविधिक परीक्षणको लागि दैनिक करिब 4 करोड लिटर पानी उहाँहरूले प्रयोग गर्दा हुन्छ हैन। त्यसपछिको बाँकी रहेको भनेको 4 करोड हुँदाखेरि हामीले करिब दैनिक 13 करोड लिटर पानी प्राप्त गर्छौँ। हामीले 10 वटा सर्भिस रिजर्भोयर ट्याङ्कीहरूको प्रयोग गर्छौँ, जस्तो टिकिनी बोडे भयो हैन, कटुन्जे, मिन भवन, अनामनगर, महाङ्काल चौर, बाँसबारी, बालाजु अनि कीर्तिपुर अनि त्यसपछि चाहिँ खुमलटार हैन। यी 10 वटा ट्याङ्कीहरूको प्रयोग गरेरको माध्यमबाट चाहिँ हामीले हाम्रो ग्राहकहरूको धारामा पानी पुर्याउँछौँ। त्यसो त काठमाडौँ उपत्यकाको बढ्दो जनघनत्वलाई मध्यनजर गर्दै उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग छ। मेलम्चीको दैनिक 13 करोड लिटर पानीले मात्र उपत्यकाको माग धान्न नसक्नु सामान्य नै हो। केयुकेएलले अहिले आफ्नो पुरानो मौजाद मार्फत 12 करोड लिटर र मेलम्चीको 13 करोड लिटर गरी कुल 25 करोड लिटर पानी काठमाडौँ उपत्यकामा वितरण गर्दै आएको छ। अझै पनि काठमाडौँमा पानीको समस्या कायमै छ। यसका लागि याङ्री र लोर्के खोलाको पानी पनि प्रशोधन गरेर काठमाडौँमा वितरण हुन सके पानीको माग ठेक्न सक्ने केयुकेएलको भनाइ छ। काठमाडौँको मागलाई दीर्घकालीन रूपमा समाधान गर्ने उद्देश्यले मेलम्ची खानेपानी आयोजना आएको हो। मेलम्ची खानेपानी आयोजना पनि अहिले प्राप्त गरेको भनेको पहिलो फेजको मात्रै हो। अझै त्यसमा चाहिँ नि अहिले हामीले त्यहाँबाट 17 करोड लिटर प्राप्त गर्छौँ। अब दोस्रो फेजमा चाहिँ याङ्री र लार्केबाट 17 करोड लिटर थप गरिसकेपछि टोटलमा मेलम्ची खानेपानी आयोजनाबाट प्राप्त हुने पानी भनेको 51 करोड लिटर हो हैन। अब त्यसबाहेक अब हाम्रो जुन नियमनकारी निकाय छ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड हैन, अब त्यसले चाहिँ सिस्नेरी खोलाको पनि अध्ययन गरिरहेको छ वैकल्पिक स्रोतको रूपमा हैन। कुले खानी नै पनि एउटा विकल्प हुन सक्छ भनेर काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डबाट पनि विभिन्न खालको विकल्पको बारेमा चाहिँ नि अध्ययन भइरहेको छ। केयुकेएलले लैनचौरमा फुटेको पानीको पाइप मर्मत गरिसकेको बताउँदै मेलम्ची खानेपानी वितरण व्यवस्थापन गर्ने कार्यमा थप संरचनागत र व्यवस्थापकीय सुधारको आवश्यक रहेको बताएको छ। गत वर्ष 60,000 भन्दा बढी घरधुरीमा मेलम्चीको पानी पुर्याएकोमा यो पटक वितरण सञ्जाल बढाएर त्यो भन्दा बढी पुर्याउने लक्ष्य रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। गएको मङ्सिर अन्तिम सातादेखि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण गर्न सुरु भएको छ। अहिले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले उपत्यकाका 10 वटा वितरण केन्द्र मार्फत दैनिक 13 करोड लिटर मेलम्चीको पानी वितरण गरिरहेको छ। तर उपत्यकामा पानीको माग भने 43 करोड लिटर रहेको छ। यसको अर्थ उपत्यकामा अझै पनि पानीको समस्या कायमै छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, तपाईँको धारामा मेलम्चीको पानी आयो त? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। एकदम मजाले आइछ, कुनै दिन पनि खाली हुँदैन म बस्ने घरमा चाहिँ। योभन्दा अगाडि पनि पोहोर आएको थियो अलि दिन, त्यहाँबाट यो केले गर्दाखेरि पहिरो गयो नि त, त्यहाँ पहिरो गएदेखिबाट आउन छोडेर थियो। अहिले चाहिँ मजाले आइछ। योभन्दा पोहोरतिर आएको थियो, सुरुमा दिएको थियो नि, 3-4 महिना कति दिएको थियो नि, त्यति बेला आएको थियो। तर यसपालि चाहिँ आएको छैन। त्यो त पहिलाकै धाराबाट यता सरसापट मागेर हाम्रोमा अर्को त्यो पुरानो धारा पनि आउँदैन। यस्तै छ, एकदम समस्या छ। मोटर लाएर तान्नुपर्छ, त्यो पनि 1 घन्टा आउँछ है, आउँदैन। अब पहिलेको भन्दा
चाहिँ अलि आएको छ होइन। अब हप्तामा एकचोटि चाहिँ पुगिरह, अब त्यो निरन्तरता छैन त्यसमा पनि। अब आउने जाने जस्तो छ, अब हप्तामा पुगिरहेछ। मेलम्चीको पानी त त्यहाँ आइरहेको छ त्यहाँ, तर मतलब मेलम्चीको पानी आएर पनि हामीलाई चाहिँ पानी सहज भएको छ। त्यहाँ म बसेको घरमा चाहिँ जोडेको रहन्छ होइन। आएर के सहज भएको छ भने मेलम्चीको पानी आएपछि अरू पानी मतलब मेलम्चीको चलाउनेले चलाइराखे अनि अरू पानी हामीलाई चलाउनलाई सहज भएको छ कि। मेलम्चीको पानी अब कति ठाउँमा त टुटफुट भएर धेरै बगेकोहरू देखिन्छ हामीले यताउति काठमाडौँ घुम्दाखेरि। तर अब हामीहरू बसिया ठाउँमा चाहिँ करिब यो मेलम्चीको जान सप्लाई गरेर पानीहरू त्योबाट लगातारै कन्टिन्यू जस्तै आइरहेको छ। केही वर्षदेखि कोरोना भाइरसका कारण थला परेको कास्की स्थित भिर मौरीको मह काट्न जुन परम्परा थियो त्यो सुरु पुनः भएको छ। अन्नपूर्ण आधार शिविर पद मार्गमा पर्ने लान्द्रुकका स्थानीय पर्यटन व्यवसायीले भिर मौरीको मह शिकारलाई परम्परागत शैलीमै उपत्यकाको उत्सवको रूपमा मनाएर सुरु गरेका हुन्। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। यो दृश्य कास्कीको अन्नपूर्ण गाउँपालिका 7 स्थित लान्द्रुकको हो। केही वर्षदेखि कोरोना भाइरसका कारण थला परेको कास्की स्थित भिरमौरीको मह काट्ने परम्परा पूर्ण सुरु भएको छ। अन्नपूर्ण आधार शिविर पदमार्गमा पर्ने लान्द्रुकका स्थानीय पर्यटन व्यवसायीले भिरमौरीको मह शिकारलाई परम्परागत शैलीमै यसरी सुरु गरेका छन्। यहाँका युवा व्यवसायीहरूको समूहले परम्परागत भिर महको शिकारलाई यसपटक पनि महोत्सवका रूपमा मनाउँदै चोयाको डोरीबाट बनाइएको मर्याङको सहायताले मह शिकार गरेका छन्। कोरोना भाइरसका कारण बाह्य पर्यटकहरूको आगमन सुस्ताएपछि गाउँका होटल र होमस्टेहरूमा पाहुना आउन छाडेका थिए। अहिले बिस्तारै पर्यटकको सङ्ख्या बढ्न थालेसँगै महको शिकार गरिएको हो। भिर मौरीको मह वर्षेनी मङ्सिर र जेठ महिनामा काट्ने परम्परा रहिआएको छ। गाउँभन्दा केही तल रहेको कोटेसाङ महभिरमा अहिले 4 दर्जन भन्दा बढी भिर महको गोला रहेको देखिन्छ। तुलनात्मक रूपमा यस वर्ष मह उत्पादन कम भएको व्यवसायीहरूको दाबी छ। अन्नपूर्ण आधार शिविर पदमार्गमा पर्ने लान्द्रुकमा अहिले 13 वटा होटल र 10 घरमा होमस्टे सञ्चालन छन्। अन्नपूर्ण आधार शिविर मद्री हिमाल पदमार्ग र लान्द्रुक घान्द्रुक घोरेपानी पुनहिल पदमार्गमा पर्ने यो गाउँमा हनी हन्टिङ फेस्टिभल पश्चात नेपाली पर्यटक आउने स्थानीयको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि लान्द्रुकबाट तुलसीराम सुवेदीको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनलाई अझै पनि भातृत्वको नजरले हेर्ने गरेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई, युद्ध हुनुमा पश्चिमा मुलुकमाथि दोषारोपण। र स्पेनिस फुटबल क्लब काथेरेनो एएफसी नेपाल आउँदै 2 मैत्रीपूर्ण खेल खेल्दै गण्डकी 11 र काठमाडौँ 11 सँग प्रतिस्पर्धा गर्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले युद्धका लागि युक्रेनलाई दोष नदिने प्रतिक्रिया दिएको छ। अहिले दुवै मुलुकले दुःख खेपिरहेको भन्दै राष्ट्रपति पुटिनले रुसले युद्धका लागि युक्रेनलाई दोष नदिने प्रतिक्रिया दिएको सञ्चार माध्यमहरूले जनाएका छन्। वरिष्ठ सैनिक अधिकारीहरूका साथमा टेलिभिजन मार्फत सम्बोधन गर्ने क्रममा पुटिनले अझै पनि युक्रेनलाई भाइ जस्तो मुलुकको हिसाबले हेर्ने गरेको भन्दै युद्ध तेस्रो मुलुकहरूको नीतिको उपज भएको दाबी गरे। राष्ट्रपति पुटिनले पश्चिम जगतले पहिलेका सोभियत गणतन्त्र मुलुकहरूलाई ब्रेन वास गर्ने गरेको भन्दै पुटिनले यसको सुरुवात युक्रेनबाट भएको टिप्पणी गरे। युक्रेनसँग एक असल छिमेकीको सम्बन्ध राख्ने प्रयास गरेको पुटिनको भनाइ छ। युक्रेनलाई ऋण र सस्तो ऊर्जा उपलब्ध गराए पनि यसले काम नगरेको
पुटिनको गुनासो छ। युक्रेनी जनतालाई सधैँ आफ्नै दाजुभाइ र दिदी बहिनीका रूपमा हेर्दै आएको र यो क्रम अझै रहिरहेको पुटिनको दाबी छ। टेलिभिजन सम्बोधनमा सैनिक अधिकारीहरूले सन् 2023 मा पनि रुसको विशेष सैनिक अभियान जारी नै राख्ने प्रतिबद्धता जाहेर गरेका छन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसका अगाडि घोडा नटेक्ने प्रतिबद्धता दोहोर्याएका छन्। रुसले युक्रेनमा आक्रमण गरेपछि पहिलो पटक अमेरिका भ्रमणमा पुगेका जेलेन्स्कीले अमेरिकी संसदका अगाडि दुवै सदनको संयुक्त बैठक काङ्ग्रेसलाई सम्बोधन गर्दै आत्मसमर्पण नगर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। आफूले शान्तिका लागि अघि सारेको 10 बुँदे प्रस्तावलाई राष्ट्रपति जो बाइडेनले स्वीकारेको भन्दै जेलेन्स्कीले प्रत्येक अमेरिकी सांसदले पनि त्यसलाई अनुमोदन गर्नुपर्ने बताए। रुसलाई आतंककारीको संज्ञा दिँदै जेलेन्स्कीले आतंककारीलाई शपथ सिकाउन अमेरिकी काङ्ग्रेस एक ठिक्का हुनेछ भन्ने विश्वास पनि व्यक्त गरे। त्यसअघि व्हाइट हाउसमा राष्ट्रपति बाइडेनसँग भएको वार्तामा जेलेन्स्कीले शान्तिका लागि देशको सिमाना गुमाउन नसक्ने बताएका थिए। देशको सिमाना गुमाएर शान्तिका लागि सम्झौता गर्न नसक्ने उनको भनाइ थियो। वार्ताका क्रममा अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनलाई आवश्यक थप सहयोग घोषणा गर्दै उच्च प्रविधियुक्त प्याट्रियट रक्षा प्रणाली उपलब्ध गराउन घोषणा गरेका थिए। अब पालो अर्थ समाचारको। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको अर्थतन्त्र गम्भीर चुनौती सामना गर्न स्वदेशी उत्पादनको प्रयोगमा राज्यले प्रोत्साहनको नीति ल्याउनु पर्नेमा जोड दिनुभएको छ। बुटवलमा आजदेखि सुरु भएको 15औं औद्योगिक प्रदर्शनीको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले खेतीयोग्य जमिनको पूर्ण सदुपयोग गरेर आर्थिक क्षेत्रका मेरुदण्ड किसानलाई राज्यबाट सहज सेवा उपलब्ध देशको अर्थतन्त्रलाई बलियो बनाउन सकिने बताउनुभयो। उहाँले आर्थिक मन्दी र व्यापार घाटाले मुलुकको विदेशी मुद्राको सञ्चितमा ठूलो चाप परेको भन्दै उत्पादन बढाउँदै पर्यटन प्रवर्धनमा लाग्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय अर्थतन्त्रले धेरै गम्भीर प्रकारका चुनौतीहरूको सामना गरिरहेको छ। एकातिर व्यापार घाटा निरन्तर बढिरहेको छ भने अर्कोतिर आयातमाथि हाम्रो निर्भरता विस्तार भइरहेको छ। यसबाट हाम्रो विदेशी मुद्राको सञ्चितमा अभूतपूर्व चाप परेको छ। हामीले यी चुनौतीहरूबाट पार पाउन स्वावलम्बी राष्ट्रिय अर्थतन्त्रको विकासलाई मूलभूत उद्देश्य बनाउनु पर्दछ। मुलुकको व्यापार घाटालाई तत्कालै कम गर्दै लैजान कृषि उत्पादन बढाउने, वन पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने तथा पर्यटन प्रवर्धन र जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू अवलम्बन गर्न अति आवश्यक छ। स्वदेशी उत्पादन प्रवर्धन र बजारीकरणमा औद्योगिक प्रदर्शनीले ठूलो टेवा पुर्याउने पनि राष्ट्रपतिको विश्वास छ। राष्ट्रपति भण्डारीले विश्वका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र लुम्बिनीलाई शान्ति शहरको रूपमा विकास गरी यस लुम्बिनीसँग जोडिएको बुद्धसँग सम्बन्धित क्षेत्रको पनि प्रचार प्रसार गर्न आवश्यक रहेको समेत बताउनुभयो। कार्यक्रममा गृहमन्त्री तथा कांग्रेस नेता बालकृष्ण खाँडले नयाँ सरकारको पहिलो प्राथमिकता देशको आर्थिक विकासमा केन्द्रित हुनुपर्ने बताउनुभयो। अर्कोपक्षको रूपमा भने कि राज्यको हामी सबै एउटै पक्ष, राज्यका समस्याहरूलाई सम्बोधन गर्ने पनि हाम्रो सामूहिक दायित्व हो। उद्योगी र व्यवसायीहरूले भोगिरहेको समस्यालाई सम्बोधन गर्ने पनि हामी सबैको साझा दायित्व। उद्योगी र व्यवसायीहरूको सुरक्षा, उहाँहरूको प्रवर्धन गर्ने, सम्वर्धन गर्ने र म यहाँ यस मञ्चबाट, यो महत्त्वपूर्ण मञ्चबाट सम्पूर्ण उद्योगी र
व्यवसायहरूलाई आह्वान गर्न चाहन्छु। तपाईँहरूको साथमा राज्य छ, सरकार छ, सरकारका सबै अङ्गहरू छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तपाईँको साथमा छ, सबै जनप्रतिनिधिहरू तपाईँको साथमा छौँ। निर्वाचनको बेलामा पछि विपक्षी होला र निर्वाचन सम्पन्न भइसकेर हामी जम्मै एउटै पक्ष भइसक्यो, राज्य पक्ष भइसक्यो र उद्योगी व्यवसायीहरूको सम्वर्धन नै हामी सबै जनप्रतिनिधिहरूको साझा दायित्व। उहाँले आर्थिक संकटका कारण मुलुक अप्ठ्यारोमा परेको भन्दै उद्योगी व्यवसायीको समस्या समाधान गर्न नयाँ सरकारले हातेमालो गरेर जाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले महोत्सवले स्थानीय उत्पादनलाई प्रवर्धन गर्न ठूलो भूमिका खेल्ने बताएका छन्। आज पोखरामा आयोजित लेखनाथ महोत्सवलाई सम्बोधन गर्दै प्रमुख गुरुङले महोत्सवले उपभोक्ता र उत्पादकको सम्बन्धमा सुधार ल्याउने बताए। त्यस्तै नेकपा एमालेका नेता खगराज अधिकारीले अबको राजनैतिक यात्रा र लक्ष्य भनेकै आर्थिक विकास भएको बताएका छन्। अमृत ढकालको रिपोर्ट। गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले लेखनाथ महोत्सवले स्थानीय उत्पादनलाई प्रबन्धन गर्न ठूलो भूमिका खेल्ने बताए। बिहिबार पोखरामा भएको 18औं लेखनाथ महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख गुरुङले महोत्सवले उपभोक्ता र उत्पादकको सम्बन्धमा सुधार ल्याउने बताए। बिहिबारदेखि पोखरामा सुरु लेखनाथ उद्योग वाणिज्य संघको आयोजनामा तालचोक स्थित डाँडाकोनामा आयोजना गरिएको 18औं संस्करणको लेखनाथ महोत्सवलाई सम्बोधन गर्दै उनले महोत्सवले स्थानीय व्यवसायलाई उत्साहित गर्ने समेत बताए। क्षेत्रको चाहिँ विकासका लागि यस्तो महोत्सवहरूले आम जनता, आम उपभोक्ता र यो उत्पादन गर्ने यो उद्योगी व्यवसायीहरूको बीचमा अन्तर्क्रिया गराएर एक आपसमा चाहिँ परिचय गराएर हाम्रो आत्मीयता, यो हाम्रो उत्पादक, हाम्रो चाहिँ सृजनशीलतालाई हाम्रो उपभोग गर्ने उपभोक्ताहरूले कसरी यसलाई उपयोग गर्ने भन्ने सम्बन्धमा एउटा अन्तर्सम्बन्ध, अन्तर्क्रिया गराउने एउटा महत्त्वपूर्ण कडी हो। नेकपा एमालेका नेता खगराज अधिकारीले अब सबै राजनीतिक दलको मुद्दा आर्थिक विकासको लक्ष्य हुनुपर्ने बताए। देशमा धेरै राजनीतिक आन्दोलन सफल भइसकेको बताएका नेता अधिकारीले मुलुक बनाउन सबैको ध्यान आर्थिक विकासतर्फ हुनुपर्ने बताए। त्यस अवसरमा नेता अधिकारीले राजनीतिक ओतमा हुने विकासे लापरवाहीलाई रोक्नुपर्नेमा जोड दिए। नेतृत्वदायी भूमिका होस् र हामी त्यसमा सकारात्मक हुनैपर्छ राजनीतिक दलहरूले, किनभने अबको एजेन्डा कुनै राजनीतिक विषय नै होइन। लेखनाथ महोत्सव कुनै पार्टी, धर्म र लिङ्ग भन्दा पनि सबैको साझा महोत्सव भएको लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष तथा महोत्सवका संयोजक छत्रधार आत्रेयले बताए। अध्यक्ष आत्रेयले महोत्सवले अर्थतन्त्र सुधारका लागि समेत महत्त्वपूर्ण भूमिका खेल्ने उनको दाबी छ। यो हाम्रो गौरव, यो हाम्रो एकता, लेखनाथको एकता, लेखनाथको गर्व र लेखनाथको घमण्ड गर्न मिल्ने ठाउँ यो लेखनाथ महोत्सव हजुरहरूले सबैले आफ्नो चाडको रूपमा स्वीकार गरिदिनु भएको छ, सबैले आफ्नो पर्वको रूपमा स्वीकार गरिदिनु भएको छ र आफ्नै महोत्सवको रूपमा स्वीकार गर्नु भएको छ। यो यस्तो संस्थाको नेतृत्व गरिरहन पाउने र यसको आयोजकको रूपमा एउटा मूल संयोजक हुन पाउने आज मेरो गर्वको र भयङ्कर जिन्दगीको सबैभन्दा ठुलो गर्वको क्षण हो भन्ने मैले अनुभूति गरेको छु। र जति अपेक्षा र जति आशा गरिएको छ लेखनाथ उद्योग वाणिज्य संघ र लेखनाथ महोत्सवप्रति, यो एउटा मात्र व्यवसायीहरूको संस्था होइन। व्यवसायहरूदेखि यहाँ गैर व्यवसायीहरू धेरै समूहहरू हुनुहुन्छ जसको नेतृत्व गर्ने र जसले अपेक्षा गरेको कुराहरू लेखनाथ उद्योग वाणिज्य संघले गरिरहेको र गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। विक्रम सम्वत 2058 सालमा सुन्तला प्रदर्शनीबाट सुरु भएकोमा 3 वर्षदेखि लेखनाथ महोत्सवको पहिलो संस्करण सञ्चालन भएको हो। 2,50,000 दर्शकले महोत्सवको अवलोकन गर्ने अनुमान गरेको आयोजकले 10 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार गर्ने लक्ष्य लिएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको। अब पालो खेल समाचारको। स्पेनिश फुटबल क्लब काथेरेन्यो एएफसी मैत्रीपूर्ण खेलका लागि नेपाल आउने भएको छ। आज लुम्बिनी गार्डन फाउन्डेसनले पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराएको हो। काथेरेन्यो एएफसीले नेपालमा 2वटा मैत्रीपूर्ण खेल खेल्नेछ। काथेरेन्यो स्पेनको दोस्रो डिभिजनको लिग खेलिरहेको क्लब पनि हो। स्पेनिश क्लबले नेपाल भ्रमणका क्रममा
पुस 13 गते पोखरा रङ्गशालामा गण्डकी 11 सँग मैत्रीपूर्ण खेल खेल्नेछ। गण्डकी 11 को कप्तानी राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान अनिल गुरुङले गर्नेछन्। गण्डकी 11 को प्रशिक्षण राजेन्द्र तामाङले गर्नेछन्। त्यस्तै पुस 14 गते काठमाडौँको दशरथ रङ्गशालामा काठमाडौँ 11 सँग प्रतिस्पर्धा हुनेछ। काठमाडौँ 11 को कप्तानी राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जनले गर्नेछन्। काठमाडौँ 11 को प्रशिक्षण मेघराज केसीले गर्नेछन्। स्पेनिस क्लब काथेरेन्योसँग स्पेनका पूर्व राष्ट्रिय खेलाडी सहित ला लिगा फुटबल क्लब रियल मड्रिड, बार्सिलोना र एथलेटिको मड्रिड जस्ता ठूला क्लबमा खेलेका अनुभवी खेलाडीहरू समेत रहेका छन्। नेपालमा फुटबलको विकास तथा पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने लक्ष्य सहित मैत्रीपूर्ण खेलको आयोजना गरिएको आयोजकले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फा, कास्की जिल्ला फुटबल संघको सहकार्यमा शान्तिका लागि फुटबल भन्ने नारा सहित आयोजना हुन लागेको मैत्रीपूर्ण खेल पुस 13 र 14 गते हुनेछ। नेपाल भ्रमण गर्ने स्पेनिस टोलीमा स्पेनको राष्ट्रिय टोलीबाट खेलिसकेका म्यानुएल सान्चेज, डेल्गाडो, मोनोलो पनि सहभागी रहेका छन्। सन् 1990 को विश्वकपमा मोनोलो स्पेनिस टिमको मुख्य खेलाडी रहेका थिए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। आजको शपथ ग्रहणमा 5 जना सांसद अनुपस्थित। सत्तारूढ गठबन्धनकै सरकार बन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दाबी। राष्ट्रपतिबारे अहिले नै प्रश्न नगर्न आग्रह। कांग्रेस र एमाले मिलेर सरकार बनाए मुलुकमा स्थिरता कायम हुने राप्रपा अध्यक्ष लिङ्गदेनको दाबी। प्रतिपक्षमा बसेर जनताको सेवा गर्न तयार रहेको भनाई। युक्रेनलाई अझै पनि भातृत्वको नजरले हेर्ने गरेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। युद्ध हुनुमा पश्चिमा मुलुकमाथि दोषारोपण। र स्पेनिस फुटबल क्लब काथेरेन्यो एएफसी नेपाल आउँदै 2 मैत्रीपूर्ण खेल खेल्दै गण्डकी 11 र काठमाडौँ 11 सँग प्रतिस्पर्धा गर्ने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।